कोहलपुर लंकी आउने क्रम में बर्दिया राष्ट्रीय निकुंज को जंगल में पौष 17 गते राति 8 बजे आमा छोरा सवार बाइक में बाघ को आक्रमण में पड़ी आमा को निधन। छोरा बच्न सफल, बाघले 50 वर्षीय नन्दकला थापाको शरीरको सम्पूर्ण भाग खाएर केवल एउटा खुट्टा र शरीरको केही अंश छेदविच्छेद भएको अवस्थामा बर्दिया राष्ट्रिय निकुञ्जमा फेला परेको छ। त्यो बेला तपाईं चाहिँ फिर्ता हुनुभयो या त अगाडि बढ्नु? मैले बाइक त्यस्तै थाले, त्यसपछि त्यहाँ गएर कुल्लाले मम्मी भन्यो भनेर एकदम मैले मम्मीले अन्तिम पटक तपाईलाई के छोरा या के भन्नुभएको थियो? सुन्नुभयो बाबु मात्र भन्नुभयो, बाबु भनेको मात्र सुन्नुभयो हजुरले? त्यसपछि के सुन्नु? त्यसपछि तपाईँ चाहिँ अम्बासतर्फ जानुभयो? म त्यहाँ रोकेँ, म 15-20 मिनट रोकेँ, अनि पछाडि ट्रक आएछ, ट्रकलाई पनि रोकेँ, अनि म त्यहाँ कराएँ, बोलाएँ, कहीँ छोडेर जान्छ कि बाघले भनेर कराएँ, लगेर जङ्गलतर्फ गएँ। गएको पुस 17 गते राति 8 बजे राष्ट्रिय बर्दिया राष्ट्रिय निकुञ्जको जङ्गलमा चाहिँ एउटा दुःखद घटना घट्यो। त्यो घटनाले गर्दाखेरि आज हामी यो ठाउँसम्म छौँ। आमा र छोरा सवार एक बाइक जब कोहलपुरबाट चिसापानी आउने क्रममा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको आम्बासाभन्दा अलि ओर छोरा र आमामाथि बाघले आक्रमण गर्यो। बाघको आक्रमणबाट 50 वर्षीय नन्दकला थापाको निधन भयो। हामीले यो घटना सुन्यौँ भने पनि आङ जिरिङ्गा हुन्छ। एउटा आदर्श नारी, समाजको कर्मठ महान नारीले यो संसारबाट विदा हुनु पर्यो, थाहा छैन हामीलाई यो कुरा। र छोराले बाइक चलाउँदै गर्दा पछाडि बसेको आमा गुमाउँदाको पीडा छोराको मनमा कति छ कति, हामी त्यो कुराहरू तपाईँहरूमा पेस गर्न पनि हाम्रो खुट्टाहरू काँपिरहेको छ, आङ जिरिङ्ग भएको छ। परिवारमा यतिखेर सुकाकुल परिवार एकदमै पीडामा छ, पीडाको हालमा छ। नन्दकला थापाको अकालमा मृत्यु भएको छ। छोराले आफ्नो आमाको उपचारका लागि नेपालगञ्ज उपचार गर्ने क्रममा चाहिँ जब उपचार पश्चात घर फर्कने क्रममा बर्दिया राष्ट्रिय निकुञ्जको जङ्गलमा भएको घटनाप्रति हामी घोर भर्त्सना गर्छौँ। आम्बासाको ब्यारेकले पनि उहाँहरूलाई चाहिँ पठाउनु भयो, दुईवटा ट्रकको पछाडि पठाउने क्रममा चाहिँ कम्तीमा पनि उहाँहरूले पनि भन्नुपर्थ्यो यो कुरा चाहिँ राम्रोसँग जान सक्नुहुन्छ या सक्नुहुन्न, बाघले आक्रमण गर्न सक्छ भन्ने कुरा। तर त्यो कुरा चाहिँ राष्ट्रिय निकुञ्जभित्र बस्ने आर्मीहरू जो नेपाल आर्मीहरूले पनि खासै त्यति चासो राखेनन् र यो घटना गर्न गयो। घटनाको बारेमा हामी सुरुदेखि अन्तसम्म के भएको रहेछ, खास वास्तविकता के हो, र जुन थापा परिवारलाई भएको क्षतिप्रति थापा परिवारले गुमाएको आफ्नो एक सदस्यको कुरा हामी यतिखेर तपाईँहरूमा जोड्छौँ। घटना के कसरी घटेको थियो घटनाको बारेमा चाहिँ हामी तपाईँहरूमा जस्ताको तस्तै के भएको रहेछ। त्यो दिन बाइक चलाउने छोरासँग हामी सोच्छौँ, यतिखेर छोरा पनि सेतो कपडा चाहिँ क्रियापूर्तिको रूपमा चाहिँ सेतो कपडा बेरेर बस्नुभएको छ। हामीले यो दृश्य अखबारमा जस्ताको तस्तै पेस गर्ने प्रयास गरेका छौँ। अहिले हजुरको आमा यो संसारमा हुनुहुन्न, खास के भएको रहेछ, तपाईँहरू कहाँ जानुभएको थियो, कति बजे कुरा हो खासमा? हामी 16 गते औषधीको 16 गते औषधि गर्नलाई नेपालमा लगाएको थियौँ। त्यसै त्यहाँ लगेर सिटी स्क्यानको रिपोर्ट आउन अलिक टाइम लाग्ने भयो, त्यसपछि घर आएर घर आउने भन्ने कुरा भयो। हामी त्यहाँबाट 6 बजे र 6:30 बजे उहाँबाट हिँड्यौँ। उहाँबाट हिँडिसकेपछि चाहिँ हामीलाई उताको चेकपोस्टवालाले हामीलाई कुनै टाइम कार्डै दिएन, टाइम कार्डै दिएन। त्यसपछि त्यहाँबाट आइसकेपछि अम्रेनीभन्दा अगाडिको चेकपोस्टमा हामीलाई रोक्यो, अनि हामी त्यहाँ रोकेर र ट्रकको पछाडि जानु, अनि फेरि तपाईँको ब्लु गाडी नम्बर भन्नुहोस् भने मैले भएको गाडी नम्बर भने, अनि मलाई टाइम कार्ड दिएन, त्यो टाइम कार्ड ट्रकवालासँगै गरिदियो। त्यसपछि ट्रकको पछि गइरहेको थिएँ म, अम्रेनीको त्यो पुलभन्दा अलि अगाडि पुग्नु बित्तिकै ट्रकले साइड दियो, अनि मलाई भन्यो अगाडि जाऊ। त्यसपछि म अब ट्रकको त्यो हेडलाइट ठुलो हुन्छ, त्यही भएर अगाडि जा भन्यो भने सहज हुन्छ, अनि त्यो हिसाबले अगाडि गएको। अगाडि जाने बित्तिकै त्यही 15-20 मिटरको डिस्टेन्समा बाघ देखियो, अनि बाघ चाहिँ जङ्गलतिर गएको जस्तो देख्यो।
हामी चाहिँ अनि स्पिड जाउँ भनेर ध्यान लाग्यो पछाडि मम्मीलाई टिपेर लग्यो मेरो हातमा एउटा पन्जा लाग्यो मेरो जकेटहरू जति मलाई चोट त के लागेन तर मम्मीलाई चाहिँ लग्यो त्यो बेला तपाईँ चाहिँ फिर्ता हुनुभयो या त अगाडि बढ्नु मैले बाइक त्यस्तै थालेँ त्यसपछि त्यहाँ गएर कुल्ला हालेँ मम्मी भयो भनेर एकदम मैले मम्मीले अन्तिम पटक तपाईँलाई के छोरा या के भन्नुभएको थियो सुन्नुभयो बाबु मात्र भन्नुभयो बाबु भनेको सुन्नुभयो त्यसपछि के सुन्नु त्यसपछि तपाईँ चाहिँ अम्बासतर्फ जानुभयो म त्यहाँ रोकेँ म 15-20 मिनट रोकेँ अनि पछाडि ट्रक आएछ ट्रकलाई पनि रोकेँ अनि म त्यहाँ कराएँ बोलाएँ कहीँ छोडेर जान्छु कि बाघले भनेर कराएँ लगेर जङ्गलतर्फ गएँ दर्शक महानुभावहरू हामी स्वयं शोकाकुल भएका छौँ भावोद भावीर भएका छौँ मनभित्र पीडाहरू बल्झेको छ आज थाहा थिएन सायदै छोराले सोचेका थिएनन् आमाले त सोच्ने कुरै भएन आमाको उपचारका लागि नेपाल जानुभएको थियो हजुर होइन नेपालगञ्जबाट फर्किएपछि आमाको उपचार पश्चात राष्ट्रिय बर्दिया राष्ट्रिय निकुञ्जभित्रको यो घटनाले गर्दाखेरि यतिखेर शोकमग्न भएको छ परिवार समाज र यो सम्पूर्ण राष्ट्र पनि यतिखेर यो घटना नौलो घटना होइन बर्दिया राष्ट्रिय निकुञ्जमा यस्ता घटनाहरू पहिले पनि भएका थिए तर सरकारबाट त्यो बाटो बन्द गर्ने काम चाहिँ अझै भएको छैन आखिर किन मानिसको जिन्दगी पैसासँग साटिँदैन हुन त राष्ट्रिय बर्दिया राष्ट्रिय निकुञ्जले चाहिँ क्षतिपूर्ति दिने कुरा गरेको छ त्यो कुरामा हामी विश्वस्त छौँ तर जुन छोराले आमा गुमाउनुको पीडा कति छ कति मरेको मान्छे फिर्ता आउँदैन 84 लाख जुनेपछि बल्ल मान्छेको जुनी मान्छेले पाउँछ खोइ त यही हो न्याय आज थापा परिवारले चाहिँ आफ्नो आदर्श आफ्नो ममतामय आमा गुमाएको छ छोराले कल्पना समेत गरेका थिएनन् घटना घट्ने कुरामा चाहिँ नजिकबाट बाघ चियाउनु भयो देख्नुभयो तर कराए रोए कसैले सुनेन बाघले छोड्दै छोडेन पुष 17 गते राति शुक्रबारको बेला शुक्रबार पुष 17 गते रातिको समयको कुरा हो यो घटना घट्यो बर्दिया राष्ट्रिय निकुञ्जमा बाबु तपाईँको नाम भनिदिनुहोस् त सन्तोष थापा सन्तोष थापा घरमा को को हुनुहुन्छ म छु मेरो श्रीमती मम्मी मात्र थियो भर्खर बच्चा भएको थियो मम्मीलाई एकदम ज्यादा भयो छाती दुखिरहन्थ्यो त्यही भएर मम्मीलाई चाहिँ दमको समस्या कि मुटुको समस्या थियो कि त्यस्तै उपचारको लागि हामी उहाँ गएको थियौँ सिटी स्क्यान गर्न भनेर उहाँबाट भन्यो सिटी स्क्यान गर्न गयौँ त्यसपछि टाइम लाग्नु शनिबार नआउने भयो त्यसपछि आइतबार आउनु भन्यो त्यसपछि हामी चाहिँ शनिबार घर आएर फेरि आइतबार त्यहाँ पुग्ने भन्ने हिसाबले अब आएको थियौँ बेलुकातिर उपचार पश्चात आउनु भएको थियो अम्बासाको चाहिँ ब्यारेकमा नेपाल आर्मीले तपाईँहरूलाई चाहिँ नजानुस् या के भनेको थियो नै त्यस्तो नजानु के भन्नु भने हामीलाई रोक्नुभयो अनि त्यसपछि बाघको आक्रमण हुन सक्छ भन्ने कुरा के गर्नुभएको थियो अगाडि बाघहरू हिँडिरहेछ भन्ने कुरा चाहिँ गर्नुभयो अनि त्यसपछि त्यो हामीलाई रोक्नु भएन है अगाडि बाघहरू हिँडिरहेछ ट्रकको पछाडि जानु भने हामी ट्रकको पछि गएको थियौँ ट्रकवालाले साइड दिने साइड दियो त्यसपछि हामीलाई अगाडि जा भन्यो अगाडि जा भन्ने कुरा चाहिँ गरेको तपाईँले चाहिँ अगाडि बढ्ने अब आँट गर्नुभयो होइन घर पुग्नु थियो यो कवापुरसम्म पुग्नु थियो नि त अगाडि भन्दा पनि हामीले मैले के सोच्यो भन्दाखेरि चाहिँ त्यो अब ट्रकको ठुलो हेडलाइट हुन्छ त्यसले अगाडिसम्मको टायरसम्म देखिन्छ त्यो हिसाबले सेफ्टी हुन्छ आफूलाई नै भनेर त्यो हिसाबले गयो दर्शक महानुभावहरू तपाईँहरूले चाहिँ क्यामेराको फ्रेममा देखिसक्नु भएको छ कवापुरवासीहरू देखेर शोकमग्न भएका छन् भव्य भएका छन् मन भकानेको छ आँखामा आँसु टिल्को भएका छन् एउटा आदर्शवान एउटा कर्तव्यनिष्ठ र समाजको लागि बलियो कडी समाजसेवी नन्दकला थापाज्यूको चाहिँ बाघको आक्रमण परि निधन भएको छ पुष 17 गते राति शुक्रबारको दिन राति 7 बजे पछाडि 7-8 बजेको बिचमा चाहिँ घटना घट्यो बर्दिया राष्ट्रिय निकुञ्जको जङ्गलमा चाहिँ तर त्यो बाटो किन बन्द गरिएन अहिलेसम्म घटनाहरू धेरै घटेको छ बाघको आक्रमण परेर चाहिँ विभत्स ढङ्गले चाहिँ मृत्यु भएको छ परिवारमा सबैजना हुनुहुन्छ छोरालाई छोरा बाइक राइडिङ गर्ने क्रममा आमा पछाडि बसेको बेलामा चाहिँ छोरामाथि आक्रमण भएको तर आमा आक्रमण पर्नु भयो र निधन भयो सायदै हामीले कल्पना समेत गर्न सक्दैनौँ त्यो घटनाको केही दृश्यहरू हामी तपाईँहरूलाई चाहिँ देखाउनसम्म बाध्य छैनौँ आज देखाउन सक्नेसम्म छैन त्यो दृश्यहरू विभत्स ढङ्गले चाहिँ बाघले त्यो शरीरका हरेक पार्टहरू चाहिँ अलग अलग गरेर चाहिँ खाएको छ कुनै भागहरू बाँकी राखेको छैन केवल एक भाग मात्र बाँकी छ भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ कुरा त्यति नै हो सबै केही पनि बाँकी राखेको छैन केही पनि बाँकी छैन एउटा खुट्टा अलग थियो एउटा खुट्टा आधा खाइसकेको थियो कम्मरभन्दा तल केही छैन माथि मात्र टाउको पनि अनुहार केही छैन
तपाईँहरू भोलिपल्ट जानुभयो जङ्गलमा कि त्यो राति त्यो राति त्यहीँ बस्यौँ हामी चार बजीसम्म पनि उनीहरूको टोली पनि आएर खोज्यो जेसिबी ल्याएर त्यसपछि कपडाहरू चाहिँ फेला पऱ्यो अनि उनीहरूले दाँतहरू पनि अलग्गै देखेको अलग्गै थियो भन्ने कुरा नि आयो त्यहाँनिर गिरी छैन खुट्टाहरू छैन खुट्टा त एउटा छ एउटा चाहिँ छैन छैन अरू भागहरू केही पनि छैन शरीरको स्वरूपै छैन अब कुरा रह्यो चाहिँ के भनेको छ बर्दे राष्ट्रको बाद के नोटिस आयो लम्की चुवा नगरपालिकाको मेयर साहबले के भन्नुभएको छ हजुरहरूलाई मेयर साहब पनि जानुभएको थियो मेयर साहबले पनि राम्रो अब जे हुनुभएको क्षतिपूर्तिको लागि कल गर्नुपर्छ तपाईँहरूले पनि भनेर उता भन्नु हुन्थ्यो उहाँको मान्छेसँग भनेपछि क्षतिपूर्तिको लागि कुराकानी भइरहेको छ क्षतिपूर्ति दिनु पऱ्यो राष्ट्रिय बर्दिया राष्ट्रिय कुञ्जले चाहिँ होइन